के तपाईँ दराजमा आफ्नो अर्डर सम्बन्धी या अरू कुनै समस्या बारे डाइरेक्ट कस्टमर एजेन्टसँग कुरा गर्न चाहनुहुन्छ? यदि हो भने हजुरहरू सही भिडियोमा आउनुभएको छ। यसमा म हजुरहरूलाई डाइरेक्ट कस्टमर एजेन्टसँग कसरी कुरा गर्ने बताउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ एउटा अर्डर गरेको छु र यो सम्बन्धी कस्टमर केयरको एजेन्टसँग कुरा गर्न चाहन्छु। सो यसको लागि एकाउन्टमा गएर कस्टमर केयर सपोर्टमा यहाँ हेर्न सक्नुहुन्छ, यसमा आउनु होला र यसपछि यहाँ हेर्न सक्नुहुन्छ मेसेजको अप्सन आउँछ। यहाँ हजुरहरूले एजेन्ट लेखेर सेन्ड गर्नु होला। यस्तो इन्टरफेस आउनेछ। त्यसपछि फेरि हजुरहरूले एजेन्ट लेखेर सेन्ड गर्नु होला। यसरी हजुरहरूले 3 चोटि लेखेपछि हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेसमा आउनुहुनेछ। यहाँ लास्टमा हेर्न सक्नुहुन्छ स्टार्ट योर इन्क्वायरी भनेर यसमा एकचोटि क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि हजुरहरूको अर्डर पेज ओपन हुनेछ। यसलाई एकचोटि क्यान्सल गर्नु होला र क्यान्सल गरेपछि यहाँ लास्टमा हेर्न सक्नुहुन्छ माई इस्यु इज नट लिस्टेड हियर, यसमा क्लिक गर्नु होला र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ लास्टमा चार्ट विथ एन एजेन्ट यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर हजुरहरूले दराजको कस्टमर केयर एजेन्टसँग कुरा गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ कस्टमर एजेन्टसँग कुरा गरिसकेको छु र यहाँ अब रेटिङको अप्सन आइसकेको छ। सो यसरी हजुरहरूले कस्टमर केयरको डाइरेक्ट एजेन्टसँग कुरा गर्न सक्नुहुन्छ। Okay, so this much for today. We'll see you in the next video. Till then, take care. Bye. Yeah.